नेपालमा कोरोना संक्रमितको संख्या अहिलेसम्मकै उच्च। उपत्यकामा 429 सहित 1221 जना थपिए, 14 जनाको मृत्यु। कोरोना बीमा प्रति सर्वसाधारणको आकर्षण बढ्दै 8,47,000 जनाले बीमा गर्दा 95 जनाले क्षतिपूर्ति पाए, 300 जना भुक्तानीको पर्खाइमा। टीएमएस प्रणालीमा समस्या देखेपछि दिनभर शेयर बजार प्रभावित, 2 घण्टा समय थप भएपछि मात्रै सुधार। एनआरएनए को शेयर मूल्यमा झण्डै 10% को वृद्धि। हामी छौ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 1,221 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुसार बितेको 24 घण्टामा मुलुकभरबाट 12,717 जनाको PCR परीक्षण गर्दा 1,221 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आइतबार पुष्टि भएको दैनिक संख्या अहिलेसम्मकै सर्वाधिक हो, जसमध्ये काठमाडौं उपत्यकामा मात्रै थप 429 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँले उपत्यकामा थप भएका मध्ये काठमाडौँमा 372, ललितपुरमा 12 र भक्तपुरमा 45 जना रहेको बताउनुभयो। काठमाडौँ उपत्यकामा 429 जना, काठमाडौँमा 372, ललितपुरमा 12 र भक्तपुरमा 45 जना रहनु भएको छ। आजको PCR जम्मा 12,717 गरी जम्मा 6,82,343 परीक्षण भएको छ। मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 14 जनाको मृत्यु भएको पनि जानकारी दिनुभएको छ। यससँगै कोरोना भाइरस संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 221 पुगेको छ। दुखद खबरहरू छन् र यसमा 4 जना महिला र 10 जना पुरुषको निधन भएको छ। महिलाहरूमा सुनसरीको 74 वर्षीय 1 जना, बाराको 47 वर्षीय, महोत्तरीको 62 वर्षीय र काठमाडौँको 72 वर्षीय हुनुहुन्छ। र पुरुषहरूमा सुनसरीको 60 वर्षीय, मोरङको 62 वर्षीय, महोत्तरीको 70 वर्षीय र 35 वर्षीय गरी 2 जना, रौतहटको 30 वर्षीय, ललितपुरको 29 वर्षीय, भक्तपुरको 65 वर्षीय, नवलपरासीको 62 वर्षीय र रूपन्देहीको 57 र 67 वर्षीय पुरुष गरी जम्मा 221 जनाको हालसम्म निधन भएको छ। यस्तै बितेको 24 घण्टामा मुलुकभरबाट 267 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 20,822 पुगेको पनि मन्त्रालयले जनाएको छ। अहिलेसम्म कुल संक्रमितको 54% निको भइसकेका छन्। मन्त्रालयको अनुसार हाल देशभरि 17,518 जनामा सक्रिय संक्रमण छ। तीमध्ये 10,612 जना संस्थागत आइसोलेसनमा र बाँकी 6,900 जना घरमै छन्। सबैभन्दा बढी सक्रिय संक्रमित प्रदेश नम्बर 2 र बागमती प्रदेशमा छन्। संक्रमित गम्भीर लक्षण देखिएका 217 जना भेन्टिलेटरमा छन्। सरकारले कोरोना भाइरसको संक्रमण भए नभएको पुष्टि गर्ने PCR विधिको शुल्क घटाउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोनाभाइरसको संक्रमणको परीक्षणका लागि प्रयोग गर्ने पीसीआर विधिको शुल्क घटाएर अधिकतम 4,400 रुपैयाँ मात्रै लिन पाउने निर्णय गरेको हो। मन्त्रालयमा आइतबार मन्त्री भानुभक्त ढकालको उपस्थितिमा बसेको इन्सिडेन्ट कमाण्ड सेन्टरका पदाधिकारी सहितको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि मन्त्रालयले पीसीआर परीक्षणको शुल्क अधिकतम 5,500 रुपैयाँसम्म लिन पाउने व्यवस्था गरेको थियो। अन्तर्राष्ट्रिय बजारमै पीसीआरका लागि प्रयोग हुने रिएजेन्ट, आरएनए एक्सट्र्याक्टर तथा भिटिएम लगायतको मूल्यमा भारी गिरावट आएको कारण सरकारले पनि पीसीआरको मूल्य घटाएको हो। यद्यपि सरकारले मूल्यमा गिरावट आएको लामो समयपछि मात्रै मूल्य घटाएको हो। नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलेसँगै सरकारले सुरु गरेको कोरोना स्वास्थ्य बीमा गराउने सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। नेपालमा कोरोनाको महामारी फैलिएसँगै कम खर्चमा बीमा गरेर जोखिम सुरक्षित गर्न सकिने भएकाले कोरोना बीमाप्रति सर्वसाधारणको आकर्षण बढ्दै गएको हो। बीमा समितिको अनुसार हालसम्म मुलुकभरबाट 8 लाख भन्दा बढी सर्वसाधारणले कोरोना बीमा गराएका छन्। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले पछिल्लो समय कोरोना बीमा गराउने सर्वसाधारणको सहभागिता बढ्दै गएको बताउनुभयो। उहाँले हालसम्म 8,47,000 जनाले कोरोना बीमा गरिसकेको बताउनुभयो, जसबाट 47 करोड भन्दा धेरै प्रिमियम संकलन समेत भइसकेको बताउनुभयो। यस्तै बीमा गराएका मध्ये कोरोना पोजिटिभ देखिएका 95 जनाले बीमा दाबी भुक्तानी पाइसकेका तथा करिब 300 जनाको प्रक्रियामा रहेको पनि उहाँले बताउनुभयो। काठमाडौं उपत्यका लगायत मुलुकभर कोरोना संक्रमण फैलिएसँगै बीमा दाबी भुक्तानीको लागि प्रक्रियामा रहेकाहरूको भुक्तानी फरफारममा केही ढिलो भएको समेत समितिका अध्यक्ष चापागाईले स्वीकार गर्नुभयो। यो पछिल्लो क्रममा चाहिँ कोरोनाको महामारी पनि बढ्दै क्रममा गइरहेको छ र हाम्रो तथ्याङ्कले पनि सर्वसाधारणको यसमा सहभागिता निरन्तर बढिरहेको छ। हामीलाई प्राप्त तथ्याङ्क अनुसार चाहिँ अस्ति शुक्रबारसम्मको तथ्याङ्क अनुसार 8,47,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोरोना बिमा गर्नुभएको छ र त्यो मार्फत चाहिँ हामीसँग करिब 47 करोड प्रिमियम पनि सङ्कलन भएको छ र यो बिचमा दाबी पनि त्यत्तिकै छ र हाम्रो दाबी चाहिँ 95 जनाले दाबी क्लेम गरेर लिएर गइसक्नु भएको छ भने लगभग 250 जना जतिको चाहिँ दाबी परेको छ र त्यो चाहिँ यो निषेधाज्ञा विविध कारणले गर्दाखेरि चाहिँ त्यो फरफराक हुन बाँकी छ। भनेपछि लगभग 300 जना जतिको चाहिँ दाबी पनि आइसकेको छ। बीमा लेख अन्तर्गत 1,50,000 गरी 2 प्रकारको बीमाङ्क कायम गरिएको छ। 1 लाख बीमाङ्क कायम भएको बीमा लेखका लागि प्रति व्यक्ति 1,000 र 50,000को बीमाङ्कका लागि प्रति व्यक्ति 500 बीमा शुल्क कायम गरिएको छ। परिवारका सम्पूर्ण सदस्यहरूको सामूहिक बीमा गरिएको खण्डमा 1 लाखको बीमाङ्कका लागि प्रति व्यक्ति 600 र 50,000को बीमाङ्कका लागि प्रति व्यक्ति 300 बीमा शुल्क लाग्नेछ। परिवारको सामूहिक बीमा गर्दा 1 लाखको बीमाङ्कका लागि प्रति व्यक्ति 300 रुपैयाँ र 50,000को बीमाङ्कका लागि प्रति व्यक्ति 150 रुपैयाँ सरकारबाट अनुदान उपलब्ध हुनेछ। समितिका अध्यक्ष चापागाईले सरकारले कोरोना बीमा गरे अनुदान दिने कार्यक्रमको सुरुवात गरेसँगै 1 लाखको बीमा गर्नेको सङ्ख्या उल्लेख्य बढेको बताउनुभयो। पछिल्लो क्रममा चाहिँ 50,000को सुरुमा पनि एकदमै कम थियो, मान्छेको चाहिँ के भयो भने 1 लाखकै धेरै थियो र पछि जुन साउन 1 गतेदेखि नेपाल सरकारले 1 लाखसम्मको सामूहिक कोरोना बिमामा जुन 50% अनुदान दिने नीति लियो नि, त्यसपछि 50,000को गएको छैन, सबै चाहिँ अब 300 रुपैयाँमा 1 लाखको भएपछि धेरैभन्दा धेरै नै 1 लाखको गइरहेको। यस्तै समितिका अध्यक्ष चापागाईले अहिलेको कोरोना बिमालेख एकपटकका लागि मात्रै भएको पनि बताउनु भएको छ। उहाँले एकपटक दाबी भुक्तानी भएका व्यक्तिले कोरोना निको भएपछि फेरि कोरोना बिमा गर्न सक्ने व्यवस्था अहिले नरहेको बताउनुभयो। तर त्यस्ता व्यक्तिबाट बीमा लेखको माग हुन आएमा समितिको सञ्चालक समितिको बैठक बसेर मापदण्डमा परिमार्जन गरी बीमा गर्न दिने व्यवस्था गर्न सकिने समेत बताउनुभयो। यसमा चाहिँ एकपटक मात्र हो, यो चाहिँ आनाकानी होइन। दोस्रो पटक चाहिँ एकपटक चाहिँ बिमा गरिसकेपछि अब उहाँले चाहिँ बिमा गर्न आवश्यक पनि छैन, किनभने एकपटक बिमा भएर पोजिटिभ आएर फेरि नेगेटिभ आएकोलाई चाहिँ झन् प्लाज्मा थेरापी गरेर ब्लड ल्याएर अर्कोलाई उपचार गर्ने भनेको छ, दोहोरिएर आउन्न भन्ने छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ त्यस्तो पऱ्यो भने गर्दा हुन्छ, केही फरक पर्दैन। तर चाहिँ हाम्रो नियम चाहिँ धेरै मान्छे पनि छैन होला त्यस्तो चाहिँ मलाई चान्स लाग्छ। एक पटक भएपछि चाहिँ अलि पछाडी गएछ भने त आज पनि हामीको दर बढ्दै जाँदा नहोला भन्ने संक्रमणको दर त बढिराखेकै छ। सरकारले साउन 1 देखि लागू हुने गरी अनुदानमा आधारित कोरोना बीमा कार्यक्रम कार्यान्वयनमा ल्याएको हो, जस अन्तर्गत सरकारी कर्मचारीलाई निशुल्क र नागरिकले आफ्नो परिवारको सामूहिक बीमा गरे 50% अनुदान दिने व्यवस्था छ। यस्तो बीमा लेखको अवधि 2078 असार मसान्तसम्म मात्र कायम हुनेछ। कोरोना बीमा लेख खरिद गरेको 15 दिनपछि स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट PCR परीक्षण गर्दा कोरोना भाइरस संक्रमण भएको पाइएमा बीमा लेख बमोजिमको रकम भुक्तानी हुनेछ भने बीमा लेख दाबी गरेको 7 दिन भित्र बीमितलाई दाबी भुक्तानी दिनुपर्ने व्यवस्था समेत गरेको छ। साताको पहिलो दिन सुनको मूल्यमा प्रतितोला 300 रुपैयाँले वृद्धि भएको छ। शुक्रबार प्रतितोला 96900 रुपैयाँमा कारोबार भएको छापावाला सुन आइतबार प्रतितोला 300 रुपैयाँले बढेर प्रतितोला 97200 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। त्यस्तै शुक्रबार 97100 निर्धारण गरिएको तेजाबी सुनको मूल्य आज प्रतितोला 96700 रुपैयाँ पुगेको छ। गएको सातादेखि सुनको मूल्यमा उतार चढाव देखिएको छ। यता चाँदीको मूल्य भने स्थिर रहेको छ। आज पनि चाँदीको मूल्य शुक्रबारकै मूल्यमा अर्थात् प्रतितोला 1340 रुपैयाँमा कारोबार भएको हो। साताको पहिलो दिन शेयर बजारमा सामान्य सुधार देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको अनलाइन प्रविधि TMS मा आइतबार समस्या आएपछि दोस्रो चरणमा खुलेको बजारमा सामान्य सुधार देखिएको हो। शेयर बजार खुलेको 10 मिनेटपछि नै TMS मा समस्या आएपछि आधा ब्रोकरहरूले 12 बजेसम्म कारोबार गर्न पाएका थिएनन् भने आधाको 12 बजेपछि नेप्सेले कारोबार रोक्का राखेको थियो। त्यसपछि नेप्सेले कारोबार बन्द गरेर पुनः 3:15 देखि 5:15 2 घण्टाका लागि कारोबार अवधि थप गरेको हो। सो समयमा शेयर बजार मापन गर्ने नेप्से परिसूचक 4.64 अङ्कको छ। परिसूचक बढे पनि सेन्सिटिभ इन्डेक्स भने घटेको छ। आज 186 कम्पनीका 36,85,000 किता शेयर 1,61,45,00,000 रुपैयाँमा किनबेच भएको छ। सो दिन बैंकिङ समूहको उपसूचक 7.44 अङ्कले घटेको छ भने विकास बैंक समूहको 0.45 अङ्कले घटेको छ। बाँकी समूहको परिसूचकमा सुधार देखिएको छ। निजीवन बीमा कम्पनीको 94.3 र जीवन बीमा समूहको परिसूचक 46.32 अङ्कले बढेको छ। कारोबार रकमको आधारमा नेपाल पुनर्बीमा कम्पनी रहेको कम्पनीको 34,32,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। NRNA को शेयर सबैभन्दा धेरै 9.76%ले बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या अहिलेसम्मकै उच्च। उपत्यकामा 429 सहित 1221 जना थपिए, 14 जनाको मृत्यु। कोरोना बीमा प्रति सर्वसाधारणको आकर्षण बढ्दै 8,47,000 जनाले बीमा गर्दा 95 जनाले क्षतिपूर्ति पाए, 300 जना भुक्तानीको पर्खाइ। र टीएमएस प्रणालीमा समस्या देखेपछि दिनभर शेयर बजार प्रभावित, 2 घण्टा समय थप भएपछि मात्रै सुधार। एनआरएनए को शेयर मूल्यमा झण्डै 10% वृद्धि। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।